नमस्कार, इहो न्यूज 24 टेलीविजन न्यूज 8 मा स्वागत छ। नेपाल सन्तुलित परराष्ट्र नीति अख्तियार गर्न नसक्दा नराम्ररी चुक्न थालेको छ। नेपाल भारत सम्बन्ध खतरामा छ। दल नेता र उच्च अधिकारीहरूले प्रयोग गर्ने गैर कूटनीतिक भाषाले नेपालको अन्तर्राष्ट्रिय उपस्थिति कमजोर बनिरहेको छ। तर पनि हामी पञ्चशीलता, असंलग्नता लगायतका हाम्रा सिद्धान्तमा अडिग छौँ भन्दै ढोङ पिटिरहेका छौँ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा पश्चिमा र अमेरिकी लबीका नेता हुन् भन्ने आरोप लाग्ने गर्छ। अझै कतिपयले त उनलाई अमेरिकालाई सूचना बेचेको आरोप संसदमै नलगाएका होइनन्। गगनले नेपालका दलप्रति चिनको स्पष्ट नीति नभएको देखि तत्कालीन नेकपा गठनबारे बहस छेडेका छन्। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विश्व साम्राज्यवादी शक्तिले चिन घेर्न नेपाललाई प्रयोगशाला बनाउन सक्ने खतरा देखे। आखिर किन यस्तो? जनताले प्रश्न गर्नु स्वाभाविक हो। सन्तुलित परराष्ट्र नीति अख्तियार गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा राजनीतिक दल र नेताहरूले विशेष ध्यान दिनुपर्ने हो। तर हाम्रोमा विभिन्न मुलुकलाई अघि सार्दै अनेक कार्ड फाल्ने प्रचलन तीव्र छ। यसैको उपज नेपालको अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो कुरा भन्न सकेको छैन। कमजोर प्रस्तुतिका कारण हाम्रो अन्तर्राष्ट्रिय छवि नराम्ररी खलबलिएको छ। राजनीतिक सन्तुलन कायम गर्न नसक्ने अनि दोष जति भू राजनीतिलाई थोपर्दै जनतालाई प्रताडित बनाउने काम अब बन्द गरियोस्। सार्वजनिक खपत्र कता ढल्किने भन्ने पूर्वाग्रहका कारण जथाभावी बोल्दा हाम्रो परराष्ट्र नीति थप घिजुलिनेछ। अतिवादलाई मलजल गर्ने काम गर्दै नगरियोस्। राजनीतिक दलका नेताहरूले पनि सही सूचना दिने र जनतालाई उल्टो बाटोतर्फ लैजाने प्रयत्न नगरून्। अब न्यूज 8 का हेडलाइन्स। 10 वर्षे सशस्त्र संघर्षलाई हिंसाका रूपमा स्थापित गर्न खोजिएपछि माओवादी रुष्ट। हिंसा शब्द संसदको रेकर्डबाट हटाउनुपर्ने अडान कायमै। संसद अधिवेशन नै अन्त्य गर्न सरकारको सिफारिस। आगामी मङ्सिर 16 गते स्थानीय तहको रिक्त पदका लागि निर्वाचन गर्ने सरकारको निर्णय। 2 जिल्ला समूह प्रमुख सहित 41 पदमा निर्वाचन हुने। विज्ञ समूहले तयार पारेको ईपीजी प्रतिवेदन बुझ्न भारतले व्यवस्था गरेको प्रधानमन्त्री ओलीको टिप्पणीले चिडियो भारत। राष्ट्रसङ्घ महासभाको साइडलाइन भेटवार्ता अन्यलमा। अध्ययनका लागि विदेशी विद्यार्थीको संख्या बढ्दो क्रममा। 10 वर्षको अवधिमा अध्ययनका लागि एनओसी लिनेको संख्या 3 गुणाले बढ्यो। विद्यार्थीसँगै मुलुकबाट अर्बौं रकम विदेशी हो। र काठमाडौँ उपत्यकाकै सबैभन्दा ठुलो पर्व इन्द्रजात्रा आजदेखि सुरु। काठमाडौँको हनुमान ढोका दरबार अगाडि इन्द्रध्वजा ठडाइयो। 6 महिना अघिदेखि नै भव्य तयारी। हामी निरन्तर न्यूजमा छौँ। 2 गाउँपालिका अध्यक्ष र 1 नगरपालिका प्रमुख सहित 39 पद विभिन्न कारणले गर्दा रिक्त रहँदै आएको छ। रिक्त पदमा उपनिर्वाचन गर्ने सम्बन्धमा आयोगले पटक पटक सरकारसँग छलफल गर्दै आएको थियो। निर्वाचन आयोगको प्रस्ताव अनुसार नै सरकारले आगामी मङ्सिर 16 गते रिक्त पदमा उपनिर्वाचन गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले साउन 29 गते प्रेस विज्ञप्ति जारी गर्दै विभिन्न कारणले रिक्त रहेको स्थानीय तहमा मतदाता नामावलीमा नाम दर्ता तथा अध्यावधिक गर्न आह्वान गरेको थियो। नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष गरी रिक्त रहेको 34 पदमा उपनिर्वाचनको तयारी भइरहेको भन्दै आयोगले विज्ञप्ति मार्फत जनाएको थियो। त्यसयता पछिल्लो 1 महिनाको अवधिमा थप अन्य 5 पद पनि रिक्त छ। रिक्त रहेको पदमा उपनिर्वाचन मार्फत पदपूर्तिका लागि आयोगले आन्तरिक तयारी गरिरहेको छ। मतदाता नामावली ऐन 2073 को दफा 4-2 अनुसार निर्वाचनको मिति तोकिएपछि सोही मितिदेखि उक्त निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य स्थगित गर्नुपर्ने कानुनी व्यवस्था छ। निर्वाचनको आन्तरिक तयारी गरिरहेको आयोगले निर्वाचनको मिति तोक्न सरकारलाई यसअघि पनि आग्रह गरेको थियो। आइतबार मात्रै प्रमुख निर्वाचन आयुक्त सहित आयोग पदाधिकारीहरूले प्रधानमन्त्रीलाई भेट गरी आगामी मङ्सिर 16 गते निर्वाचन गर्न प्रस्ताव गरेपछि सरकारले सोही मितिमा उपनिर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका अनुसार स्थानीय तहमा जिल्ला समन्वय समितिका 2 प्रमुख सहित 39 पद रिक्त छ। ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुखको पद रिक्त छ। स्थानीय तहमा रिक्त प्रमुख, उपप्रमुखहरू मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष,
दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष, काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष, यस्तै स्थानीय तहका विभिन्न 30 वडाका वडाध्यक्ष पद पनि रिक्त रहेको छ। नेपालको संविधान तथा निर्वाचन ऐन 2073 जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष र नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन गरी पदपूर्ति गर्ने व्यवस्था छ। उक्त निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगबाट अन्तिम नामावली स्वीकृत गरी प्रकाशन गरेको समयसम्म स्थानीय तहका तत्तत् पदमा कुनै कारणले रिक्त भएमा आगामी मङ्सिर 16 नै उपनिर्वाचन गर्न सकिने पनि निर्वाचन आयोगले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कूटनीतिक रूपमा सरकारले सही कदम चाल्न नसक्दा भारत सिडिन पुगेको छ। नेपाल भारतका विज्ञहरूको समूहले तयार पारेको ईपिजी प्रतिवेदन र प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्तिका कारण भारत थप क्रुद्ध बनिरहेको छ। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साइडलाइन भेटवार्ता नगर्ने सम्भावना बलियो बनिरहेको छ। एक रिपोर्ट। नेपाल भारत सम्बन्ध खराब स्थितिमा पुगेको छ। भारत सीमा समस्यादेखि ईपिजी प्रतिवेदन र नेपालका नेताहरूले सार्वजनिक रूपमा दिने अभिव्यक्तिले भारत थप क्रुद्ध बनिरहेको छ। कुनै बेला नेपाललाई अघोषित नाकाबन्दी नै लगाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुनै बेला नेपालका लागि प्रिय पात्र जस्तै थिए। तर तिनै मोदी पछिल्लो समय आफूलाई नेपालमा गलत ढङ्गले पेश गर्न थालिएको भन्दै नेपालसँग क्रुद्ध छन्। यस्तोमा प्रधानमन्त्री केपी ओलीले दिने असन्तुलित अभिव्यक्तिले पनि भारत थप क्रुद्ध छ। ईपिजी प्रतिवेदन बुझ्न भारतले नमानिरहेको प्रष्ट सन्देश दिँदै ओलीले पछिल्लो समय मोदीप्रति कटाक्ष नै गरेका थिए। मोदीजीले मैले कुरा गरेरै इम्पोर्टेन्ट पर्सन्स ग्रुप, इमिनेन्ट पर्सन्स ग्रुप भनेर बनाएका छन्। इमिनेन्ट पर्सन ग्रुप 4-7 बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, निलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका छौँ। हामीले यसरी गरेका छौँ, तर के कारणबाट भारतले त्यो बुझेको छैन। ओलीले जस्तै नेपालमा ईपिजी प्रतिवेदन भारतले बुझ्नुपर्ने आवाज भने बलियो ढङ्गले उठ्ने गरेको छ। कानुनविद विपिन अधिकारीले पनि भारतले ईपिजी प्रतिवेदन बुझ्नुपर्नेमा जोड दिएका थिए। अनइक्वल रिलेसनका बारेमा जुन हाम्रो जुन चाहिँ अवस्था छ हो त्यसलाई सम्बोधन गर्नै पर्छ। यो जुन हाम्रो चाहिँ अब जुन के अरे ईपिजीको कुरा छ यसलाई पनि टुङ्ग्याउनु पर्छ र वाटरलाई जियो पोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। अब यति कुरो भयो भने हाम्रो सम्बन्धमा देखिएको इरिटेसनहरू अनि बाँकी रहँदैनन्, यो त चुट्की बजाएर सबै समाधान हुन्छन्। सरकारदेखि विज्ञहरूले समेत ईपिजी प्रतिवेदनलाई सार्वजनिक खपतको विषय बनाउँदै लगेको देखिन्छ। नेपालले कूटनैतिक ढङ्गले अघि बढाउनु पर्ने विषय कमजोर कूटनैतिक धरातलमा उभिएर बार्गेनिङ गर्ने गर्नाले यो विषय गिजुलिएको मात्रै देखिन्न, भारतीय संस्थापन पक्ष चिडिँदै गएको छ। परराष्ट्र मन्त्रीको हैसियतमा भारत पुगेकी आरजू राणा देवालाई भारतले दिएको महत्वबाटै प्रधानमन्त्री ओलीलाई भारतले सन्देश भने पठाइसकेको थियो। कङ्ग्रेस सभापति शेरबहादुर देवा पत्नी आरजूले दिल्लीमा माहौल बिग्रने देखेरै ईपिजीको विषय नउठाएको बताइसकेकी छिन्। 2024 मैले भारत भ्रमण औपचारिक भ्रमण गरेको थिएँ र त्यो भ्रमणको क्रममा 19 अगस्तका दिन मलाई भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गर्ने अवसर प्राप्त भएको थियो। सो भेटमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुलाउन तथा आपसी हित विषयमा विद्यमान सहकार्य विस्तार गर्ने सम्बन्धमा उहाँसँग मेरो छलफलहरू भएको थियो। अमेरिकामा साइडलाइन भेटवार्ताको सम्भावना न्यून। दुई देशका शीर्ष नेताहरूबीच एक खाले शीत युद्धकै स्थिति छ। बाहिर देखाउन औपचारिकता निभाउने बाहेकका गतिविधि हुन सकेको छैन। संयुक्त राष्ट्रको महासभामा भाग लिन अमेरिका जान लागेका प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच हुने भनिएको साइडलाइन भेटवार्ताको तीव्र प्रयास गरिए पनि सम्भव नहुने स्थिति बनेको बताइन्छ। महासङ्घको महासभामा भारतीय प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीको विगतमा प्राय साइडलाइन वार्ता हुने गर्थ्यो, तर यो पटक यो सम्भावना करिब करिब टरिसकेको छ।
ओली र मोदीको साइडलाइन वार्ताका लागि परराष्ट्र मन्त्री आरजू निकै सक्रिय बने पनि मोदीले कुनै जवाफ पेश नगरेको बताइन्छ। नेपालको तर्फबाट हुने भनिएको साइडलाइन वार्ता पछिल्लो समय ओलीले दिने गरेका व्यक्तिकै कारण रोकिन पुगेको परराष्ट्र विज्ञहरूले बताउने गरेका छन्। कूटनीतिक तहबाट समाधान खोज्नुपर्नेमा राष्ट्रवादी छवि निर्माण गर्ने दाउमा जथाभावी गर्दा स्थिति बिग्रदै गएको बताइन्छ। तर नेपाली पक्षले भने मोदीले एक रात मात्रै अमेरिकामा समय बिताउने भएकोले प्रयास सफल हुन्न कि भनेर फेस सेभिङ गर्ने गरी तर्क दिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि पछिल्लो समय अध्ययनका लागि विदेशी विद्यार्थीको संख्या बढ्दो क्रममा छ। 10 वर्षको अवधिमा अध्ययनका लागि अनुमति लिने विद्यार्थीको संख्या झण्डै 3 गुणाले बढेको देखिन्छ। साथै अध्ययनका लागि विदेश जाने विद्यार्थीसँगै मुलुकबाट अर्बौं रकम विदेशिएको छ। एक रिपोर्ट। सरकारले उच्च शिक्षापछिको रोजगार निर्माण गर्न नसक्दा तथा राजनीतिक अस्थिरताका कारण उत्पन्न विभिन्न समस्याका कारण स्वदेशमा विद्यार्थी टिकाउन मुस्किल देखिन्छ। पछिल्ला वर्षहरूमा कामदारका रूपमा मात्र नभएर अध्ययनका लागि पनि विदेश जानेको संख्या बढ्दो देखिन्छ। आर्थिक वर्ष 2071-72 30,797 जनाले नो अब्जेक्सन लेटर एनओसी लिएका थिए भने आर्थिक वर्ष 72-73 47,148 जनाले एनओसी लिएको देखिन्छ। त्यस्तै यो संख्या हरेक वर्ष बढेको देखिन्छ। तर कोरोना महामारीको समयमा भने यसको संख्यामा केही कमी आएको देखिन्छ। वैदेशिक अध्ययनका लागि एनओसी लिनेको संख्या आर्थिक वर्ष 2073-74 50,796, आर्थिक वर्ष 2075-76 63,417, आर्थिक वर्ष 76-77 33,196, आर्थिक वर्ष 2078-79 102,504, आर्थिक वर्ष 2079-80 110,217, आर्थिक वर्ष 2080-81 वैशाखसम्म 1,00,000 भन्दा बढी। विद्यालय तहको पठन पाठनपछि विद्यार्थीहरू पढ्न भन्दै बाहिरिने गरेका छन् नै। साथै लाखौँ संख्यामा विद्यार्थी बाहिरिँदा अरबौँ रकम समेत बाहिरिने गरेको छ। आर्थिक वर्ष 2080-81 9 महिनाको अवधिमा मात्र अध्ययनमा 95,85,00,000,000 रुपियाँ बराबरको विदेशी मुद्रा बाहिरिएको थियो। यो रकम 2079-80 आर्थिक वर्षको सोही अवधिसँग तुलना गर्दा अध्ययनका लागि बाहिरिने रकम 42.5%ले बढेको तथ्याङ्कमा देखिन्छ। साथै वैदेशिक अध्ययनमा नै 5 वर्ष यता मात्र 2,65,12,00,000,000 रकम बाहिरिएको छ। अध्ययनका लागि कुन देशमा कति विद्यार्थी? वैदेशिक अध्ययनका लागि जापान जाने विद्यार्थीको संख्या सबैभन्दा धेरै। आर्थिक वर्ष 2080-81 8 महिनामा जापान जाने विद्यार्थी 33.1%, क्यानाडा जाने 18%, अस्ट्रेलिया जाने 14.4%, बेलायत जाने 10.3%, अमेरिका जाने 7.5%। अध्ययनका लागि नै भनेर नेपालबाट भारत, डेनमार्क लगायतका मुलुक समेत नेपाली विद्यार्थीहरू जाने गरेका छन्। सरकारले स्वदेशको शिक्षामा गुणस्तर बनाउन नसक्दा तथा शिक्षापछि रोजगारीको ग्यारेन्टी गर्न नसक्दा लाखौं युवा पढ्नका लागि भन्दै विदेशिनी गरेका छन्। त्यसैले शिक्षाको गुणस्तर सुधार, स्वदेशमै रोजगारीको अवसर, सहज रूपमा जीवनयापन गर्न मिल्ने वातावरण बनाउन सरकार गम्भीर भएर लाग्नु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा फट्टराई बस्नेत, काठमाडौँ। बहुराष्ट्रिय कम्पनी युनिलिभरका धेरै उत्पादनहरू नेपाली उपभोक्ताबीच लोकप्रिय छन्। करिब 3 दशकदेखि युनिलिभर नेपालले आफ्ना उत्पादनहरू मार्फत नेपाली उपभोक्ताको मन जिद्दी आइरहेको छ। युनिलिभरका साबुन, स्याम्पू लगायतका सौन्दर्य सामग्री नेपालमा अत्याधिक रुचाइन्छन्। प्रतिस्पर्धाको युगमा युनिलिभरले आफ्नो ब्रान्डिङ पावरलाई पनि उच्च राख्दै आएको छ। आफ्ना उत्पादनहरूको प्रचार प्रसारमा कुनै सम्झौता नगर्ने युनिलिभर नेपालले नेपाली बजारमा डोभ साबुनको नयाँ संचार अभियान सुरु गरेको छ। आउनुहोस् यो हेरौँ। Is Dove really different from soap? Ordinary soap dries itself over time. So imagine what it can do to your skin. But Dove is different. Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant. Get your radiance with Dove. काठमाडौँको हनुमान ढोका दरबार अगाडि आइतबार विधिपूर्वक इन्द्रध्वजा सहितको येसी ठडाइएसँगै यो या अर्थात् इन्द्र जात्रा सुरु भएको छ। 8 दिनसम्म मनाइने इन्द्र जात्राको मुख्य दिनमा जीवित देवी कुमारी, गणेश र भैरवको रथयात्रा गरिन्छ भने आइतबार नै दिवंगतहरूको सम्झनामा उपाको पर्व मनाइन्छ। एक रिपोर्ट। Bye.
भाद्रकृष्ण द्वादशीका दिन आइतबार काठमाडौँको हनुमान ढोका अगाडि विधिपूर्वक इन्द्रध्वजा सहितको यसी ठड्याएसँगै इन्द्रजात्रा सुरु भएको छ। आइतबार बिहान 8:26 साइतमा यसी ठड्याइएको हो। परम्परागत बाजा गुर्जुको पल्टन र मङ्गलधुनका साथ तोप पड्काएर यसी ठड्याइएको छ। यही या अर्थात् इन्द्रजात्राको पहिलो दिन बेलुका काठमाडौँमा उपाको यात्रा हुन्छ भने दिउँसो लाखे सकुभको पुलकिसी लगायत विभिन्न मुखौटा लगाइएका नाचहरू पनि प्रदर्शन गरिन्छ। यस क्रममा बेलुका काठमाडौँका भित्री वर्षमा यस वर्ष दिवंगत भएकाहरूको परिवारजनले दीप यात्रा निकालेर उपाको यात्रा जाने प्रचलन छ। काठमाडौँको प्रतिष्ठासँग जोडिएको येया महानगरकै सांस्कृतिक गौरवको रूपमा रहेको छ। इन्द्रजात्रामा सहभागी हुन काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध रहेका नगर प्रमुखहरूलाई आमन्त्रण गर्नुका साथै महानगरको डबली पुनरुत्थान कार्यक्रमलाई पनि इन्द्रजात्रासँग जोडेको छ। हरेक वर्ष हामीले केही न केही नयाँ गर्ने प्रयास गरिरहेका छौँ। यसपटक भने हामीले रिभाइभ दबु जुन चाहिँ काठमाडौँ महानगरपालिकाले हाम्रो पुरानो डबली जहाँ चाहिँ थुप्रै कलाकारहरू जन्मिने थल हो र डबलीलाई फेरि पनि हामीले पुनर्जीवित गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भनेर रिभाइभ दबु कार्यक्रम गर्दै आएका छौँ र यो पटक भने यहाँ र रिभाइभ डबुलाई हामीले जोडेका छौँ। येयाको मुख्य आकर्षण भनेको जीवित देवी कुमारी गणेश तथा भैरवको रथ यात्रा हो। यस जात्राका अवसरमा पुलुकिसी, लाखे आजु, आकाश भैरव, श्वेत भैरव तथा विभिन्न देवी नाचहरू प्रदर्शन गरिन्छ। जात्रामा राष्ट्र प्रमुख सहित हजारौंको संख्यामा सर्वसाधारणको सहभागिता रहन्छ भने येयाका कारण काठमाडौँमा विशेष रौनक थपिने गर्छ। इन्द्र जात्रा लगायत विभिन्न अन्य जात्रा पर्वहरूमा पनि सुरुवातको संकेत स्वरूप यसी ठड्याइने प्रचलन छ। यसी भनेको विभिन्न स्थानमा विभिन्न समयमा उठाइन्छ र यसको मुख्य उद्देश्य भनेको जात्रा प्रारम्भ भयो भन्ने कुरा चाहिँ यसले जनाउ दिन्छ भनेदेखि यो ढालिसकेपछि समाप्त भएको भन्ने चाहिँ एउटा सङ्केत दिनुको लागि पनि उठाइन्छ। यो यहाँ मात्र नभइकन विभिन्न समयमा विभिन्न ठाउँमा यसरी जात्राको बेलामा यसी उठाइन्छ। देशकै सांस्कृतिक परिचय बोकेको येयालाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गराउन र अझ विस्तार गर्न देश विदेशमा बस्ने नेवा समुदायले पनि विदेशमै पनि मनाउन सुरु गर्दै आआफ्नो संस्कृति बचाउन लागि परेका छन्। इन्द्रजात्रा अब हाम्रो काठमाडौँकै सबैभन्दा ठुलो जात्रा भयो। यसलाई अन्तर्राष्ट्रियकरण गर्नमा हामी धेरै लागिरहेका छौँ। यसबाहेक अरू जात्राहरू सबै गरिसकेका छौँ तर यो इन्द्र जात्रा भने एकदम कम्प्लेक्स जात्रा हो होइन। यसलाई अब नेवारहरूको मात्रै जात्रा नभइकन होल उपत्यकाको नै जात्रा भनेर लिन्छौँ। यसमा एउटा मात्रै एलिमेन्ट नभइकन डिफ्रेन्ट एलिमेन्ट छ, हिन्दू मात्र नभइकन बुद्धिस्ट एलिमेन्टहरू पनि छ। यो सबै एलिमेन्टहरू हुँदाखेरि हामीले बाहिरबाट हेर्दाखेरि यसलाई एकदमै धेरै गाह्रो मनाउन, एकदमै गाह्रो मनाउन, एकदम कम्प्लेक्स रूपमा लिन्छौँ। यसको अर्गनाइजेसन पनि एकदमै गाह्रो छ। त्यही बुझ्नको लागि म युकेबाट यहाँ आएको छु। राष्ट्रिय पर्वका रूपमा मनाइने इन्द्र जात्राका लागि 6 महिना अगाडिदेखि नै विभिन्न तयारी सुरु हुने गर्दछ। यस वर्ष पनि सुरक्षाका साथै जात्रा सभ्य र भव्य रूपमा मनाउन सम्पूर्ण तयारी भइसकेको छ। जात्राका लागि स्वयंसेवक, ट्राफिक व्यवस्थापन लगायत प्रहरी परिचालनको पनि उचित व्यवस्थापन गरिएको छ। काठमाडौँको हनुमान ढोका दरबार अगाडि आइतबार योसी ठड्याएसँगै इन्द्रजात्रा विधिवत रूपमा सुरु भएको छ। जीवित देवी कुमारी, भैरव, गणेशको रथ यात्राका साथसाथै विभिन्न देवी देवताको नाच प्रदर्शनी र पूजा आराधना गरी 8 दिनसम्म इन्द्रजात्रा मनाइन्छ र इन्द्रजात्राभर काठमाडौँवासी हर्ष र उल्लासमा जोग्ने गर्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। सत्ता र प्रतिपक्षी बीच चलेको विवादका बीच प्रतिनिधि सभा अनिर्णित बन्न पुगेको छ। प्रतिनिधि सभा सञ्चालन गर्नका लागि सभामुखले रुलिङ गर्नुपर्नेमा उल्टो बाटो लागिरहेको आरोप माओवादी केन्द्रले लगाउँदै आएको छ। तर सभामुखले संसद बैठक सार्दै समय लिने निर्णय लिएका छन्। एक रिपोर्ट। 10 वर्षीय शस्त्र सङ्घर्षलाई हिंसा भनेको भन्दै नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको छ। संसदमा एमाले माओवादी युद्धलाई हिंसा भनेपछि स्थिति बिग्रिन पुगेको हो। माओवादी केन्द्रको संसदीय दलको बैठकले निर्णय नै गरेर हिंसा भन्ने शब्द नसचिएसम्म संसद अवरोध कायमै रहने अडान लिएको छ। माओवादी केन्द्रले संसदमा अवरोध गर्ने जिकिर गर्दै गर्दा एमाले भने सभामुखको रुलिङ सांसदले पालना गर्नुपर्ने तर्क गरिरहेको छ। एमाले प्रमुख सचेतकले माओवादी युद्धलाई हिंसात्मक आन्दोलन नै भनिरहेका छन् भने उनले सभामुखको रुलिङ मान्नै पर्ने दावी गरिरहेका छन्। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ,
हरेक सांसदले मान्ने कर्तव्य हुन्छ त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन, हामीले बनाएको नियमले त्यो भन्छ। प्रतिनिधि सभामा एमालेले माओवादी विरुद्ध कडा शब्द संज्ञान गर्दै विवाद झिकेपछि सुरु भएको विवाद तत्काल साम्य हुने स्थिति देखिन्न। संसदमा समेत सभामुख देवराज घिमिरेले एमालेको प्रतिनिधित्व गरिरहेको आरोप माओवादी केन्द्रले लगाएको छ। सभामुख ज्यूले हिंसा शब्द प्रयोग गर्नुभएको छ, यो अत्यन्तै आपत्तिजनक कुरा हो। यो हिंसा शब्द कसरी प्रयोग किन गरिएको छ, यो उहाँ एमालेको एउटा कार्यकर्ता हो कि यो देशको सम्मानित प्रतिनिधि सभाको सभामुख हो? एमाले माओवादी केन्द्रबीच चलिरहेको विवाद राजनीतिक भनी देखिन्न। सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र अनेक आरोपमा उत्रिएको छ। व्यापारी र दलाललाई बचाउन सरकार फेरिएको आरोप माओवादी केन्द्रले लगाउने गरेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी र गिरीबन्धु टी स्टेट जग्गा प्रकरणमा आफू नेतृत्वको सरकार अघि बढ्न खोजेपछि एमाले काङ्ग्रेसको गठबन्धन बनेको आरोप लगाइरहेका छन्। बुढा निर्भर भएर बालकोटतिर सिधै सुन्छियो, दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा निर्भरतिर, र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रकृति सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्य त हुँदैन। अहिले जनयुद्ध शब्द र हिंसा शब्दमा विवाद उग्र बनाइए पनि 10 वर्षीय सङ्घर्षलाई एमाले जनयुद्ध भनी स्वीकार विगतमा गरि नै सकेको छ। यो विषयमा पहिले नै सहमति भई एमाले माओवादी युद्धलाई जनयुद्धको रूपमा र माओवादी केन्द्रले झापा विद्रोहलाई आन्दोलनको रूपमा स्वीकार गरेको माओवादी एमाले एकता भई नेकपा बनेका समयदेखि हो। तत्कालीन नेकपाको बेला नै प्रचण्ड र केपी ओलीले माओवादी युद्धलाई महान जनयुद्ध भन्दै राजनीतिक प्रतिवेदन सार्वजनिक गरेका थिए। पार्टी एकतापछि एमाले माओवादीका नेताहरूले दुवै आन्दोलनले मुलुक परिवर्तन भएको दावी गर्दै आएका थिए, तर पार्टी विभाजन हुँदै सत्ता समीकरण फेरिन पुगेपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा विद्रोह पनि गलत भएको बताएका छन्। माओवादी जनयुद्धलाई हिंसा स्थापित गर्न ओली झापा विद्रोहलाई समेत हिंसाको स्वरूप दिन अघि बढेका देखिन्छन्। मैले भने झापा आन्दोलन जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएन छ, अगाडि बढ्नु सही भएन त बदल्नु पर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नु पर्छ, बदल्नु पर्छ। राजनीतिक अभिष्ट पूरा गर्न हदैसम्म जान सक्ने नेताहरूका कारण प्रतिनिधि सभा भने बन्धक बन्न पुगेको छ। स्वार्थ मिल्दा माओवादी युद्ध स्वीकार्ने र नमिल्दा अस्वीकार गर्ने एमाले प्रवृत्ति र सत्ता सहकार्य तोडिएपछि गिरीबन्धु टी स्टेटको जग्गाबारे कुरा उठाउने माओवादी केन्द्र राजनीतिक स्वार्थमा जेलिएका छन्। स्वार्थमा जेलिएका दुवै दलले प्रतिनिधि सभालाई बन्धक मात्रै बनाएका छैनन्, संविधानको प्रस्तावमा नै सशस्त्र सङ्घर्ष भनिएको माओवादी युद्धलाई हिंसा भन्दै समाजको अमन चयन खलबल्याउने प्रयास समेत गर्न थालेका छन्। News 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसद अवरोध कायमै राख्ने अडान लिएपछि सरकारले संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले संघीय संसदको चालु अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले एमाले सांसदले तत्कालीन सशस्त्र सङ्घर्षबारे गरेको टिप्पणीको विरोधमा सदन अवरुद्ध कायम राख्ने निर्णय गरेपछि सरकारले संसद अधिवेशन नै अन्त्य गर्न सिफारिस गरेको हो। सरकारको नेतृत्व गरिरहेको एमाले तत्कालीन 10 वर्षे सशस्त्र सङ्घर्षलाई हिंसाका रूपमा स्थापित गर्न खोजेपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र चिडिएको छ। एमाले सांसद योगेश भट्टराईले केही दिन अघि संसदमा बोलेको हिंसा शब्द संसदको रेकर्डबाट हटाउनुपर्ने माग माओवादीले राख्दै आएको छ। सभामुख देवराज घिमिरेले उक्त शब्द रेकर्डबाट हटाउनु नपर्ने बताएपछि माओवादीले संसद अवरोध कायम राख्ने निर्णय गरेको हो। माओवादी अवरोध कायमै रहने देखिएपछि सरकारले अधिवेशन अन्त्यको बाटो रोजेको हो। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने समेत कार्यक्रम छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान तथा अन्त्य गर्ने संवैधानिक व्यवस्था छ।
18 वर्ष उमेर नपुगेका बालबालिकाले अपराध गरी सजाय भुक्तान गर्नु पर्यो भने कारागार पठाइँदैन। त्यस्ता दोषी बालबालिकालाई राख्नको लागि राज्यले विभिन्न स्थानमा बाल सुधार गृह स्थापना गरेको छ। तर देशका अधिकांश बाल सुधार गृहहरू यातना गृह जस्ता देखिने गरेका छन्। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 18 रहेको बाल सुधार गृहको हालत पनि यस्तै छ। एक रिपोर्ट। सरकारले बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस धुमधामले मनायो। आजका बालबालिका भविष्यका कर्णधार भन्दै बालबालिकाबाट कुनै अपराध भयो भने पनि दोषी बालबालिकालाई कारागारमा नराखिकन बाल सुधार गृहमा उनीहरूलाई सुधार्नका लागि राखिन्छ। तर ती बाल सुधार गृहहरू साँच्चिकै सुधारिएका छन् त? यो कास्कीको बाल सुधार गृह हो। बाहिरबाट हेर्दा शान्त वातावरण र मनोरम प्राकृतिक दृश्य भए पनि भित्र छिरेपछि कास्कीको बाल सुधार गृहलाई नै सुधारको आवश्यकता देखिन्छ। 2068 सालमा स्थापना भएको यो सुधार गृहको क्षमता जम्मा 55 जनाको हो। तर अहिले सुधार गृहका जम्मा 7 कोठामा कोचाकोच गरी 109 जना बालकहरूलाई राखिएको छ। यिनै तमाम विषयमा जनगुनासो बढेपछि आइतबार पोखरा महानगरपालिका, नेपाल बाल संगठन लगायतका निकायहरूले सुधार गृहको अनुगमन गरेका थिए। अनुगमनका क्रममा क्षमताभन्दा बढी बालक राखेको, अव्यवस्थित भान्सा कोठा, कुहिएको तरकारीको थुप्रो, खेल मैदान तथा खेल सामग्रीको अभाव जस्ता अनेकौं समस्या देखिन्थे। तर अनुगमन पश्चात नेपाल बाल संगठन कास्कीका अध्यक्ष वामदेव ढुङ्गानाका अनुसार यो बाल सुधार गृह अहिले भने सुधार उन्मुख रहेको उनको बुझाइ छ। हामीले हेर्दाखेरि यो चाहिँ यातना गृह उन्मुख भएको बुझियो, किनभने यहाँ चाहिँ सुरक्षाको सवाल, पानीको सवाल, स्वास्थ्यको सवाल, एकदमै यो बालबालिकाहरूको लागि खानको यो खाना पनि त्यति गुणस्तरीय जुन त्यहाँ दिने जुन छ त्यो राम्रो लागेको छैन। त्यस कारणले यसलाई चाहिँ एकदमै यो सुधारतिर अगाडि बढ्नुपर्छ। यो अहिले यहाँको चाहिँ यो सन्तोष गर्ने स्थिति छैन। बाल सुधार गृहको काम अपराध गरेका बालबालिकालाई सजाय दिनुभन्दा पनि उनीहरूलाई सुधारेर सत्कर्ममा लगाउने एउटा जिम्मेवार निकाय हो। तर सरकारी घोषणा बमोजिम पर्याप्त स्रोत साधन र बजेटको अभावमा यसरी क्षमताभन्दा बढी बालकहरू राख्न परेको र त्यसैका कारण व्यवस्थापकीय पाटो कमजोर देखिएको बाल सुधार गृहका प्रमुख अजय थापा छेत्री बताउँछन्। बेसिक कमसेकम बेसिक कुराहरूलाई मात्रै सम्बोधन गर्न सकियो भने र त्यो समाधान हुन सक्छ। र विभिन्न क्याटागोराइजका भएको हुनाले अब लागु औषधदेखिन्ट लिएर अन्य किसिमका क्याटागोराइज त्यो बच्चाहरू पनि एकै ठाउँमा राख्नुपर्ने परिस्थितिले गर्दाखेरि त्यहाँ विभिन्न समयमा त्यो त्यस्ता किसिमको खलबल हुने, आन्दोलन हुने, होइन, समस्याहरू चाहिँ निस्किने हुन्छन् र त्यसको समाधानको पाटोतिर लाग्नुपर्छ। त्यसो त बाल सुधार गृहको व्यवस्थापन, आवश्यक बजेट र सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालय मातहत, जिल्ला प्रशासन लगायतका निकायहरूको हो। तर पोखरा महानगरपालिकाले आफ्नै नगरभित्र भएकाले बाल सुधार गृहबारे चासो राख्ने र सहयोग गरेको छ। सुधार गृहको अनुगमन पश्चात News 24 टेलिभिजनसँग कुरा गर्दै पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङले सुधार गृहलाई आवश्यक सामग्री तत्काल उपलब्ध गराउने प्रतिबद्धता जनाएकी छन्। हाम्रो महानगरपालिकाभित्र यो रहेको हुनाले पनि हाम्रो पनि दायित्व हो, बालबालिका भनेको सबैको हो भन्ने हिसाबले पनि हामी समय समयमा पनि आइरहेको छ र हामीले यहाँ के गर्नुपर्छ, यहाँको आवश्यकता के हो भनेर पनि सोचिरहेको र त्यो आवश्यकता परिपूर्ति गर्नलाई पनि हाम्रो तर्फबाट सहयोग भइरहेको छ। अहिले पनि हामीले केही रकम छुट्याएको थियो र यो बाल दिवसको सन्दर्भमा यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। कास्कीको बाल सुधार गृह त उदाहरण मात्रै हो। देशका अधिकांश बाल सुधार गृहहरू यातना गृह जस्ता छन्। त्यसैले त केही समय अगाडि भक्तपुर र पर्सा जिल्लाको सुधार गृहमा रहेका बालकहरूले आन्दोलन गरेका थिए र त्यो आन्दोलनले निकै उग्र रूप पनि लिएको थियो। त्यसैले बाल सुधार गृहलाई साँच्चीकै सुधार गृहको रूपमा बेलैमा विकास नगर्ने हो भने ती नाम मात्रकै सुधार गृहहरू साँच्चीकै यातना गृहको रूपमा रूपान्तरण हुनेछन् भन्नेमा कुनै दुईमत छैन। News 24 टेलिभिजनका लागि कास्कीबाट सुमन ढुङ्गाना, राजु गिरीको रिपोर्ट। अब पालो गुड न्यूजको। गुड न्यूज सधैँ अन, ब्रट टु यु बाइ एनसेल। लामो समयदेखि निर्माण गरिने भनिएको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण हुने आशा पलाएको छ। भारतीय निजी कम्पनी ग्रान्दी मालिकार्जुन राव जीएमआरले माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि दुई भारतीय सरकारी कम्पनीलाई पनि आबद्ध गराएको छ। जीएमआरले माथिल्लो कर्णाली निर्माणका लागि सेयर साझेदारका रूपमा भारतीय सरकारी कम्पनीहरू सतलज, जलविद्युत निगम र इन्डियन
रिन्युएबल इनर्जी डेभलपमेन्ट एजेन्सीलाई साझेदार बनाएसँगै यो आयोजना निर्माणले सार्थकता पाउने देखिएको हो। दुवै सरकारी कम्पनीलाई जीएमआर मार्फत लगानी गर्न भारतको विद्युत मन्त्रालयले पनि स्वीकृति दिइसकेको छ। करिब एक दशकदेखि आयोजना निर्माणमा कुनै उल्लेखीय प्रगति हुन नसकेको माथिल्लो कर्णालीमा भारतीय सरकारी कम्पनी नै साझेदार बनेपछि यसले नेपालमा सकारात्मक चर्चा पाएको छ। अछाम जिल्लाको कर्णाली नदीमा 900 मेगावटको यो वृहत आयोजनामा लगानी जुटाउन भारत हुँदै बङ्गलादेश निर्यात गर्न र केही विद्युत भारतलाई नै बेच्ने भन्नेमा निष्कर्षमा पुग्न नसक्दा निर्माण कार्यमा अलमल हुँदै आएको थियो। यो आयोजनाबाट उत्पादन हुने विद्युतमध्ये 500 मेगावट बङ्गलादेश निर्यात गर्ने जीएमआरको तयारी छ। आयोजनाबाट नेपाललाई के फाइदा? अप्पर कर्णाली आयोजनाका लागि सन् 2014 नेपाल सरकार र जीएमआर बीच पीडीए अर्थात् परियोजना विकास सम्झौता भएको थियो। तर पीडीए भएको 2 वर्षसम्म पनि जीएमआरले लगानी जुटाउन नसकेपछि सरकारले 2018 सेप्टेम्बरसम्मका लागि म्याद थप दिएको थियो। यसरी पटक पटक म्याद थप हुँदै आएको आयोजनामा जीएमआरले लगानी जुटाउन साझेदार भित्राएपछि भने यो आयोजना निर्माणको चरणमा पुगेको हो। आयोजनाबाट नेपाल विद्युत प्राधिकरणले 27% निशुल्क सेयर स्वामित्व पाउनेछ भने अतिरिक्त सेयरका रूपमा 12% ऊर्जा अर्थात् 108 मेगावट विद्युत पनि निशुल्क पाउनेछ। दुई भारतीय सरकारी कम्पनी समेत आबद्ध भएपछि अप्पर कर्णालीमा जीएमआरको 34%, सतलज जलविद्युत निगमको 34% र इन्डियन रिन्युएबल इनर्जी डेभलपमेन्ट एजेन्सीको 5% सेयर स्वामित्व हुनेछ। यस आयोजनाबाट उत्पादित विद्युतमध्ये जीएमआरले 500 मेगावट बङ्गलादेश निर्यात गर्नेछ भने बाँकी 400 मेगावटमध्ये 292 मेगावट भारत निर्यात हुनेछ। आयोजनाको संशोधित लागत 1,57 अर्ब रुपियाँ रहेको छ। जीएमआरले 2081 साल माघ 3 गतेभित्र आयोजनाको वित्तीय व्यवस्थापन र पिपिए गरिसक्नुपर्नेछ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेक हो। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। वेदर न्यूजका साथमा एशियन पेंट्स। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 10 वर्षे सशस्त्र संघर्षलाई हिंसाका रूपमा स्थापित गर्न खोजिएपछि माओवादी रुष्ट, हिंसा शब्द संसदको रेकर्डबाट हटाउनु पर्ने अडान, कायमै संसद अधिवेशनले अन्त्य गर्न सरकारको सिफारिस। आगामी मङ्सिर 16 गते स्थानीय तहको रिक्त पदका लागि निर्वाचन गर्ने सरकारको निर्णय, 2 जिल्ला समन्वय प्रमुख सहित 41 पदमा निर्वाचन हुने। विके समूहले तयार पारेको ईपीजी प्रतिवेदन बुझ्न भारतले व्यवस्था गरेको प्रधानमन्त्री ओलीको टिप्पणीले चिडियो भारत। राष्ट्रसङ्घ महासभाको साइड लाइन भेटवार्ता अन्योलमा। अध्ययनका लागि विदेशी विद्यार्थीको संख्या बढ्दो क्रममा 10 वर्षको अवधिमा अध्ययनका लागि एनओसी लिनेको संख्या 3 गुणाले बढ्यो। विद्यार्थीसँगै मुलुकबाट अरबौं रकम विदेशी। र काठमाडौँ उपत्यकाकै सबैभन्दा ठुलो पर्व इन्द्र जात्रा आजदेखि सुरु। काठमाडौँ हनुमान ढोका दरबार अगाडि इन्द्र ध्वजा ठड्याइयो। 6 महिना अघिदेखि नै भव्य तयारी।
न्यूज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र मेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।